गुड मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारलाई, म अचानक यहाँ बजार आउनु पऱ्यो कि, अन्त मैले त्यो बाटोमा मतलब घरमा निक्लेँ, ब्लगिङ केही गर्नु पाइनँ हो, र पाँच मिनटभित्र सबै रेडी भएर गाडीमा गात्रुगुदुक चढेर यहाँ आइपुगेँ है। आइसकेर चाहिँ मेरो आज नयाँ ठाउँबाट मैले ब्लगिङ गर्दैछु, नयाँ दिन नयाँ सुरुवातको सबै है यहाँबाट गर्दै तपाईँहरूलाई पनि कस्तो हुनुहुन्छ, आनन्द कुशल हुन्छ भन्ने चाहिँ आशा राख्दै म चाहिँ यहाँ बजार आइसकेर मेरो सानो काम भयो त्यसले गर्दाखेरि अहिले जस्ट मैले यहाँ रिसिभ गरेको थिएँ, मेरो अब सिलगढी जाने बेला भएको दिदीमा अस्ति मैले जुन भनेको थिएँ मेरो सम्पूर्ण दर्शकवृन्दहरूलाई सिरेसा भनेर पहिला देखाएको थिएँ नि तल, उहाँ आज फेरि बित्नुभयो भने अहिले जस्ट खबर आयो अब त्यहाँ जानुपर्ने बेला भइगयो। अब यहाँदेखि एक दुईवटा बजारबाट सामान किनेर चाहिँ म चाहिँ फेरि फर्किहाल्छु, म अब गएर सिलगढी झर्नुपर्छ हो। र यति भन्दै अब हेर्दै जानुहोस् मेरो सम्पूर्ण दर्शकवृन्दहरू, स्टे ट्युन, जोडिरहनुहोस् है। ल म उठेँ, यस्तै छ अब जिन्दगी, लाइफ सर्कल मान्छेको। म चाहिँ यहाँ दबाई दोकानमा आइसकेँ, दोकानमा आएर चाहिँ हतार हतार कुरा सुनिहाल्नु भयो है, र यहाँ दबाई किनेर चाहिँ म चाहिँ यहाँ भाइकोमा आइसकेछु। ल हुन्छ, भेटान पर छ, ल अब म दबाई किन्छु, दबाईहरू पनि किनिसकेँ, अब बजारमा सानसानो खात्रो खत्रो सामानहरू किनेर चाहिँ गइहाल्छु, त्यहाँ चाहिँ म तपाईँहरूलाई सायद अब सिलगढीको झलकहरू देखाउने कोसिस गर्छु, भोलि अब सिलगढी जानुपर्छ होइन। ल दर्शकवृन्दहरू हेर्दै गर्नु सक्छु, ल है भाइ भन्दै मेरो ल गयो, ल हल्का सामानहरू किन्नु आइरहेको छु कि दर्शकवृन्दहरू, अब त्यो के किन्छु त्यो चाहिँ म तपाईँलाई बताउँदिनँ है। बहिनीहरूको अब नक्साहरू यसो मेरो ब्लगमा उतार्नु पऱ्यो, माइन छैन होला नि है, लु यता हेरिदिनु कहाँ बहिनी, दाजु लजाएको हो अन्त, म चाहिँ यहाँ आमाको फोन फेरि रिचार्ज गर्नु आएको कि, अब यहाँ सधैँ म चाहिँ यहाँ रिचार्ज गर्छु नि त यहाँ मेरो बहिनीहरू यहाँ, अब यो फोन रिचार्ज पनि भयो, अब वालिसमा फेरि बिस्किटहरू लिन आएको छु हो, दार्जिलिङको चाहिँ यस्तै हुन्छ भिडहरू हेर्नुहोस्, अब भिडै भिड कहिले खालि हुँदैन यो बजार चाहिँ, यो दोकानहरू यस्तै छ, यो दार्जिलिङ बजारहरू चाहिँ एकदमै भिड हुन्छ क्या एभ्री डे। दर्शकवृन्दहरूलाई बताउनु पर्दा चाहिँ म चाहिँ सबै अघि मैले भने सब कुरो खातो खुतुको सामानहरू किन सबै किनेर चाहिँ अब हतारमा अब गाडीमा चढिसकेँ है, र अब चाहिँ म तपाईँलाई सिधा अब घरमा भेट्छु है, किनभने दुःख खबर सुनिरहेको छ, तपाईँलाई म पनि बार बार भनाइरहेको छु है, अब सिलगढी झर्नुपर्छ फेरि त्यहाँनिर हो, अब जुन दिदी बित्नु भयो त्यहाँनिर पुग्नै पऱ्यो, र यसो भन्दै हजुर मेरो दर्शकवृन्दहरू स्टे ट्युन। घर पनि आइसकेँ म, आइपुगेँ हाम्रो चाहिँ मम्मीको सेम प्लेस, आमा उपर खबर पनि कस्तो आयो बिहान पुग्नेछ, तर कान्छी दिदी पनि बितेछ, सन्दे भान्जीले फोन गर्यो आमा छैन भनेर हो, अन्त ल ल अब राख भने अब कहाँ बेसी बोलिरहनु, जस्तो पुगेको थियो त्यहाँ खबर आयो, त्यहाँदेखि उता दिदीहरूलाई भन्दै दाजुहरूलाई हो, ल हजुरहरू आजको यस्तै भयो, आज यति नै हो, अब फेरि कन्टिन्यू गर्दै जानेछु, अब जो चाहिँ अब गई हुँदैन होला ओह्रालो हो, अब भोलि गइन्छ होला, र भोलि तपाईँलाई भेट्छु भोलि फेरि, ल हेर्दै गर्नुहोस् फेरि भोलि भेट्नेछु। हवस् गुड मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारलाई, चामलिङ 21 ब्लगबाट ब्याङ्क गर्ने यहाँ स्वागत जनाउँदै है, अब सबैलाई अब आज फेरि अवगत गराउँदै, अब हिजो मैले तपाईँलाई भनिहालेँ मेरो तल फाँसी दिएको दिदी बित्नु भएको है, र अब त्यहाँ जानु आँटेको,
र अब पर गएर सिलगढी गाडीमा जान्छु, त्यहाँ बाटोमा तल पर्खिन्छ, अरू आफन्तहरू आउनुहुँदैछ, अन्त त्यहाँदेखि चाहिँ उहाँहरूको गाडीमा चढेर उहाँ घरमा पुग्ने हो। म त्यो देखाउँदै जानेछु र यसो भन्दै सम्पूर्ण मेरो युट्युबलाई फेरि एकपल्ट गुड मर्निङ है। अब लु हिँडेको हजुरहरू, तल हाइवेमा गाडी पर्खिरहेको अवस्था है, आफन्तहरू आउनु चाहिँ चार पाँच गाडी आफन्तहरू आउँदैछ, म चाहिँ अब अगाडि जो गाडी आउँदैछु उसकैमा चढेर जान्छु। यो हाइवे हो, यस्तो छ। यहाँनिर चाहिँ पहिला यहाँ लाइनमा पुरा सुन्तलाहरू हुन्थ्यो, अहिले सुन्तला बेच्न छोडेको छ। जस्तो दर्शकबिन्दुहरू अब तपाईँहरूलाई यो बताएको जानकारी दिएको, अब सिधै वहाँनिर दिदीको घरमा पुगेर देखाउनेछु अनि भेट्नु छ है त। गुड मर्निङ दिदी, मेरो दिदीलाई, मेरो दिदी भाइनालाई गुड मर्निङ। दर्शकबिन्दुहरू आइसक्यो है, अब हामी चाहिँ निस्क्यौँ। अहिले अगाडि दाजुहरू पनि जानुभयो, ल अब एकैचोटि पर भेट्छु हजुरहरूलाई। यहाँ चाहिँ हामीहरू एकछिन बाटोमा आउँदा आउँदा सबैजना परिवार थाक्यो कि, त्यसले गर्दा हामीहरू चाहिँ यहाँ एकछिन यो लड्डु गोपालमा चाहिँ हल्ट गरेको छौँ। अब यसो हल्का खानेले पुरी के खानुहुन्छ है, म चाहिँ चल्दैन चिप्लो र अब के गर्नु। यहाँ दाजु, यहाँ दिदी, खोइ अरूहरू कता गयो सबैजना? ए ल त्यहाँ जा, म पनि अब फ्रेस मिठाई के छ हौ, एउटा मिठाई खान्छु म, फ्रेस मिठाई के छ, सबै फ्रेस है, एक हप्ता भएको छैन। यहाँ भाउजू, मैले चाहिँ रसमलाई लिएको दर्शकहरू, अरू त खानु तेलको चिज खाने हुँदैन हो, के गर्नु अब, गरम चाहिँ हेप्पी छ। दाजु मनको के हो त, के खान्छ? लु माग पुरी छ, लु कस्तो दाजु यो रसमलाई रहेछ, भाउजूले समोसा खाएछ, पुरी म त खानु हुँदैन, दुखिहाल्छ भुँडी। खै भेनाको भेनाको यहाँ पुरुषले है, लु मैले बस ल अब हल्का नास्ता गऱ्यो, म चाहिँ यो रसमलाई खाएँ है, रसमलाई खाइसकेँ, त्यहाँदेखि अब चाहिँ सिधै अब हामी पर दिदीको घरमा पुग्छौँ र त्यहाँ देखाउने कोसिस गर्छु दर्शकबिन्दुहरू। आइसक्यौँ है, यहाँनिर अब भित्रको अवस्था सिचुएसन कस्तो छ म तपाईँहरूलाई यसो अपडेट गर्छु है त। ल हस् मानु, यहाँ मेरो चाहिँ हामी एसी राखेको छ, मेरो दिदीको दिदी छ एसी रुम, हामीहरू आएपछि आइसक्यौँ कि बाबा।
खदा लगाउँ खदा लगाइसक्यौँ कान्छे दाजु उहाँको आफ्नो खास एउटा गर्व निस्केको दिदी है कान्छी दिदी हो उहाँ चाहिँ कान्छा दाजु उहाँले पार्ट्सहरू बिग्रिन्छ र छिटो बिग्रिन्छ नि त त्यसले नबिग्रोस् भनेर चाहिँ त्यो यस्तो मेसिनहरू लगाइरहेछ चिसो यो अक्सिजन केहरू है यहाँनिर चाहिँ यसरी अब यो बनिँदैछ के भन्छ अब दिदीलाई लाने अब यो गार्ड लाने अब एउटा बेडै भन्नु पऱ्यो पलङै भन्नु पऱ्यो है यो रेडी हुँदैछ ओ भानी चाहिँ यहाँ चिन्छ फुलै कान्छ फुललाई रोस्ने एन्टी रोस्ने एन्टी ल दर्शकहरू हेर्दै जानुहोस् अवस्था यस्तै छ अब के गर्नु है सघाको लुवाहरू लल कराएर चिच्चाएर कराएर हाँसेर बोल्ने अवस्था छैन है नाति नि मेरो सन्ध्या भान्जीको चाहिँ कान्छी छोरी ठुलो छोरी जाँदैछ उता लुकुर लुकुर हिँड्दैछ हो ऊ चाहिँ अस्ति भर्खर दार्जिलिङ लोटेकबाट चाहिँ स्कुल टपर क्लास टेनमा चाहिँ स्कुल टपर लु है तपाईँलाई पनि बधाइदिनुहोस् है कङ्ग्रेचुलेसन भन्नुहोस् है मेरो नातिनीलाई हो को भन्ने चिन्छ मेरो चाहिँ नाति नि अब मेरो दर्शकहरूलाई चाहिँ अब यहाँ सबै आफन्तहरू छरछिमेकी समाजको मान्छेहरू सबैजना चाहिँ आएर यसरी बसिरहेछ गरम चाहिँ असाध्यै नै गरम छ है बाहिर चाहिँ ननिस्क्यौँ होला एकदमै घाम लागिरहेको छ हो मैले यहाँ जतिभित्र यहाँ ओझलमा बसेकोहरूलाई मात्रै देख्न चाहेको कान्छा छोरा नै एउटै छोरा हो अब पानी छ मेरो सन्डे गएको बिचरा फेरि लगत्तै फर्केर आइहाल्नु पऱ्यो आमाको यस्तो अवस्थाले गर्दा है आइसक्यो अब यहाँको सायद अब बाहिर अब निकाल्ने साइटहरू हेर्नुपर्छ र दर्शक बिचारहरू हेर्न जानुपर्छ यस्तै छ अब किन भएन त्यो त